आज तिहारको दोस्रो दिन दुईवटा दो तिथिका कारण आइतबार बिहान कुकुर तिहार मनाइयो भने साँझ लक्ष्मी पूजा पञ्चाङ्ग निर्णायक विकास समितिले जनाए अनुसार आज दिउँसो दुई बजेर चौध मिनटसम्म चतुर्दशी तिथि रहेको र त्यसपछि औंसी तिथि लाग्नेछ विधान अनुसार लक्ष्मी पूजा औँसीको साँझ अथवा राति गर्नुपर्ने हुन्छ त्यस्तै आइतबार बिहान चतुर्दशी तिथि रहेकाले कुकुरको पूजा गरिएको छ कुकुरलाई मिठा मिठा परिकार खाना दिएर यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबलक नामका कुकुरले यमलोक जाँदा बाटो छोडिदिने धार्मिक विश्वास रहेको छ कुकुरलाई आज्ञापालक र सुरक्षामा भरपर्दो घरपालुवा जनावरका रूपमा लिइन्छ घरमा कुकुर पालनाले मुटु र मधुमेह जस्ता रोग नलाग्ने आधुनिक वैज्ञानिक मान्यता छ यसै गरी औँसीको दिन साँझमा दिपावली गर्दै ऐश्वर्य धन र सम्पन्नताकी देवी लक्ष्मीको पूजा गरिन्छ सफासु गरेर लिपोदी नगरिएको घरमा लक्ष्मीले बास गर्दिनन् भन्ने मान्यताका आधारमा आज बिहानै घर सफा सुख्घर र लिपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिएको छ आज विशेष गरी घरका झ्याल ढोका चोटा कोठा सङ्घार कौसी अटाली भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ लक्ष्मी पूजा गरिने कार्तिक कृष्ण औसीको रातलाई सुखरात्री पनि भनिन्छ लक्ष्मी पूजाका लागि आज साँझ आँगनदेखि मूलढोका हुँदै लक्ष्मी स्थापना गरी पूजा गर्ने कोठासम्म गाईको गोबर र रातो माटोले लिपोत गरेर चामलको पिठो र अबिरले लक्ष्मीको पाइला बनाई लक्ष्मी आउने बाटो देखाइन्छ पाइले पछि केराको सुत्लो अथवा माटाको पालामा दीप प्रज्वलन गरी झिलमिली बनाइन्छ दीपावली गरिसकेपछि पूजा कोठामा दियो कलश र गणेश सहित लक्ष्मी स्थापना गरेर गरगहना पैसा धान चामल फलफुल सेलरोटी र फुलमाला चढाई विधिपूर्वक लक्ष्मीको पूजा गरिन्छ कन्या केटी र छोरीचेलीलाई लक्ष्मीको प्रतीक माने पूजा गरी समेत दिने प्रचलन छ आज घरमा लक्ष्मी पूजा गरेपछि धन दौलत वा अन्य सामान घर बाहिर पठाई लक्ष्मी बाहिर जान्छन् भन्ने धार्मिक विश्वास पनि रहेको छ